हुन्छ। हामी च्याप्टर 10 अन्तर्गत टाइम सिरिज एनालाइसिसमा छौँ। अस्तिको क्लासमा हामीले थोरै टाइम सिरिजको डिफिनेसनहरू, त्यसको इम्पोर्टेन्स, त्यसै गरी त्यसको कम्पोनेन्टहरूको बारेमा छलफल गरेको थियौँ। सामान्यतया टाइम सिरिज भनेको चाहिँ कुनै पनि तथ्याङ्कहरूको, कुनै पनि डाटाको क्रमबद्ध रूपमा समयक्रम अनुसार मिलाएर त्यसलाई व्यवस्थित रूपमा व्याख्या विश्लेषण गर्ने प्रक्रियालाई हामीले समयक्रम विश्लेषण भनेर बुझ्न सक्छौँ। र यो समयक्रम विश्लेषणको माध्यमबाट हामीले विभिन्न कुराहरूमा अगाडि बढ्न सक्छौँ। विभिन्न कुराहरूको योजना बनाउनको लागि, नीति निर्माण गर्नको लागि, भविष्यको पूर्वानुमान वर्तमान समयमै गर्नको लागि विशेष गरेर टाइम सिरिजको प्रयोग गर्ने गरिन्छ। यसलाई हामीले अस्तिको क्लासमा नै हेरिसकेको थियौँ। त्यसै गरी यसको इम्पोर्टेन्स र कम्पोनेन्ट पनि हेर्दै थियौँ। अब हामी लागौँ यसको म्याथमेटिकल मोडल फर टाइम सिरिज भन्ने। यसमा सामान्यतया दुईवटा मोडलहरू छन्, हामीले शेयर गरेको स्क्रिनमा पनि देख्न सक्छौँ। एउटा मल्टिप्लिकेटिभ मोडल फर टाइम सिरिज। सर स्क्रिनै आएको छैन। स्क्रिन आएको छैन? स्क्रिन नै शेयर भएको छैन। छैन। स्क्रिन शेयर भइरहेछ सर मेरोमा त। आइरहेको छ सर। फेरि शेयर गर्छु। अनि यहाँ छैन के भयो? यहाँ त आइरहेछ त। फेरि आयो? मैले दोस्रो पटक आयो सर। ल, हामी म्याथमेटिकल मोडल फर टाइम सिरिजमा छौँ, जसमा दुई खालको मोडलहरू हामीले प्रयोग गरेर टाइम सिरिजको हिसाबहरू गर्न सक्छौँ। जसमा एउटा छ मल्टिप्लिकेटिभ मोडल फर टाइम सिरिज, जसमा चाहिँ जति पनि टाइम सिरिजका कम्पोनेन्टहरू छन्, जुन हामीले योभन्दा अगाडिको क्लासमा पनि हेरेको थियौँ, सेकुलर ट्रेन्ड, पिरियोडिक चेन्जमा सिजनल भेरिएसन, त्यसै गरेर साइक्लिक भेरिएसन अनि ऱ्यान्डम अथवा इरेगुलर मुभमेन्ट, यस्ता विभिन्न कम्पोनेन्टहरूलाई हामीले प्रोडक्ट निकालेर टाइम सिरिजको भ्यालु निकाल्न सक्छौँ। जसमा हामीले यहाँ सर्ट फर्ममा देख्न सक्छौँ टी इन्टु एस इन्टु सी इन्टु आर भनेर, जसमा टी भन्नाले यहाँ तलतिर देख्न सक्छौँ ट्रेन्ड भ्यालु, जसलाई सेकुलर ट्रेन्ड अथवा लङ टर्म मुभमेन्ट भनेर पनि हामीले अस्तिको क्लासमा डिस्कस गरेको थियौँ। त्यस्तै एस भन्नाले सिजनल भेरिएसन, यसमा चाहिँ एकै वर्षभित्र आउने विभिन्न किसिमका सिजनहरू जुन चाहिँ म्यान मेड अथवा नेचुरल मेड, त्यस्ता सिजनहरू जुन हामीले छलफल गरेका थियौँ ती पर्ने गर्छन्। त्यस्तै साइक्लिक भेरिएसनहरू अनि ऱ्यान्डम अथवा रेगुलर मुभमेन्ट जुन चाहिँ मान्छेको नियन्त्रणभन्दा बाहिरका कुराहरू, अनियमित अथवा अनिश्चित कुराहरूबाट आउने मुभमेन्टहरू, त्यस्ता विशेष गरेर प्राकृतिक विपत्तिहरू हुन सक्छन् जुन चाहिँ मान्छेको नियन्त्रणभन्दा बाहिर छन्। त्यस्ता कुराहरूलाई हामीले आरको रूपमा लिने गर्छौँ। र यी सम्पूर्ण कुराहरूको प्रोडक्ट, यी सम्पूर्ण कम्पोनेन्टहरूलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने चाहिँ वाइ अथवा टोटल टाइम सिरिजको भ्यालु निकाल्न सक्छौँ। त्यस्तै दोस्रोमा चाहिँ एडिटिभ मोडल फर टाइम सिरिज भन्ने छ। एडिटिभ मोडलमा अब यसको नाम अनुसार नै छ, एडिटिभ भनेको तिनै चारवटा मेन कम्पोनेन्टहरूलाई हामीले जोडिदिउँ भने यसको एडिटिभ मोडलबाट हामीले टाइम सिरिज निकाल्न सक्छौँ। जसमा चाहिँ टी प्लस एस प्लस सी प्लस आर, तिनै माथि यसको फुल फर्महरू हामीले ट्रेन्ड भ्यालु, सिजनल भेरिएसन, साइक्लिक भेरिएसन र ऱ्यान्डम अथवा रेगुलर मुभमेन्ट भनेर लेखेको छौँ। तिनै कम्पोनेन्टहरूलाई हामीले जोड्यौँ भने एडिटिभ मोडलबाट टाइम सिरिज निकाल्न सक्छौँ। यसको अलावा अरू मिक्स फर्मुलाहरू पनि छन्। यहाँ अर भनेर हामीले तीनवटा अरमा देख्न सक्छौँ स्क्रिनमा, जसमा चाहिँ टी इन्टु सी प्लस एस इन्टु आर अथवा टी प्लस एस इन्टु सी इन्टु आर अथवा टी प्लस एस प्लस सी इन्टु आर, यो चाहिँ मिक्स फर्मुलाको रूपमा रहेका हुन्छन्। अब हामी जो यी हामीले पछाडि हिसाब गर्दाखेरि काम लाग्ने गर्छन् मल्टिप्लिकेटिभ मोडल र एडिटिभ मोडल भनेर, त्यसलाई पछि हिसाबमा अझै विस्तृत रूपमा जाउँला। त्यस्तै हामी अगाडि बढौँ। हाम्रो अब अर्को टपिक्स भनेको मेथड्स अफ मेजरिङ ट्रेन्ड। हामीले ट्रेन्ड भ्यालु निकाल्ने भन्यौँ, ट्रेन्ड भ्यालुबाट भविष्यमा विभिन्न कुराहरू पूर्वानुमान गर्नको लागि सहयोग पुग्छ भन्यौँ। तर अब ट्रेन्ड भ्यालु निकाल्ने विभिन्न तरिकाहरू छन्, त्यसको बारेमा पनि हामीले जानकारी लिनुपर्ने हुन्छ। त्यसको बारेमा थाहा नपाए हामीले अगाडि बढ्न हिसाब गर्न सक्दैनौँ। र जसमा हामीले स्क्रिनमा देख्न सक्छौँ सबैभन्दा पहिलो भनेको, हामीसँग बुक छ भने बुकबाट पनि हेर्न सक्छौँ, स्क्रिन सेयर भएन भने अस्मिता पब्लिकेसनको बुकमा पेज नम्बर 275 च्याप्टर 10 त्यसबाट पनि हेर्न सक्छौँ। जसमा
पहिलो छ ग्राफिक मेथड्स अथवा फ्री एन्ड कर मेथड्स अर ट्रेन बाई इन्स्पेक्सन भन्ने छ। यो चाहिँ अलिकति पुरानो मेथड्स हो। यसमा चाहिँ हामीले ग्राफको प्रयोग गरेर अथवा आफ्नो हातले वाइ एक्सिस र एक्स एक्सिसको रूपमा हामीले देखाउन सक्छौं, जसमा वाइ एक्सिसतिर हामीलाई दिएको विभिन्न कुराहरूको भ्यालु राख्न सक्छौं। प्रोडक्सनसँग सम्बन्धित हुन सक्छ, सेल्ससँग सम्बन्धित, त्यसै गरेर प्रॉफिट लससँग कस्टसँग सम्बन्धित, त्यसै गरेर पपुलेसनहरुसँग सम्बन्धित कुराहरू जुन हामीले वाइ को रूपमा वाइ एक्सिसमा राख्ने गर्छौं। त्यस्तै अर्को एक्स एक्सिसमा भनेको टाइम सिरिज, समय, हामीलाई विभिन्न समयको श्रृंखलाहरू दिएको हुन्छ, विभिन्न समयावधिको डाटाहरू दिएको हुन्छ, जसमा एक्स एक्सिसमा हामीले डाटालाई राख्नुपर्ने हुन्छ। वाइ एक्सिसमा उसले दिएको केसँग सम्बन्धित भ्यालु छ त्यो भ्यालुलाई राख्नुपर्ने हुन्छ र त्यसको आधारमा हामीले ग्राफको प्रयोग गरेर हाम्रो हातले नै कर्वहरू बनाउन सक्छौं, जसलाई फ्री एन्ड कर मेथड्स अथवा ग्राफिक मेथड्स भन्ने गर्छौं। यो चाहिँ यसको सबैभन्दा सिम्पल तथा पुरानो मेथड्सको रूपमा रहेको छ मेथड्स अफ मेजरिङ ट्रेन्डमा। यसमा चाहिँ हिसाब गर्ने भन्दा पनि त्यति ग्राफमा देखाउने मात्र, उसले दिएको डाटालाई जस्ताको तस्तै प्रस्तुत गर्ने गरिन्छ। कृपया यो स्क्रिनमा नकोरिदिउँ ल, यसले गर्दा यहाँ लेखेका कुराहरू अलिकति बुझिँदैन, त्यही भएर स्क्रिनलाई नछोइदिउँ। त्यस्तै दोस्रो मेथड्स छ मेथड्स अफ सेमी एभरेजेस भन्ने। मेथड्स अफ सेमी एभरेजको हिसाब हामीले गर्नुपर्ने हुन्छ। सेमी एभरेज जम्मा हामीलाई कति वर्षको तथ्याङ्कहरू दिएको छ, त्यो दिएको तथ्याङ्कहरू मध्ये हामीले दुई भागमा बाँड्नु पर्ने छ सेमी एभरेज, जसमा चाहिँ यहाँनिर दुई खालको हुने गर्छ। एक खालको सेमी एभरेजमा भनेको अड नम्बर अफ इयर दिएको हुन्छ, जसमा चाहिँ अड नम्बर अफ इयर दिँदाखेरि बीचको एउटा इयरलाई हामीले छोड्नु पर्ने हुन्छ, किनकि अड नम्बर अफ इयर हुँदाखेरि ठ्याक्कै त्यो जम्मा दिएको इयरहरूलाई, त्यो डाटालाई हामीले दुई भागमा विभाजन गर्न सक्दैनौँ। जस्तो हामीलाई 5 वर्षको डाटा दियो भने हामीले 5 वर्षको आदि भनेको त अढाई वर्ष हुन्छ, जसमा बीचको एउटा वर्षलाई 3 वर्षलाई छोडेर त्योभन्दा अगाडिको 2 वर्षको छुट्टै एभरेज निकाल्नु पर्ने हुन्छ र बीचको 1 वर्षलाई छोडेर पछाडिको 2 वर्षको छुट्टै एभरेज निकालेर देखाउनु पर्ने हुन्छ। यो अड केसमा हो। त्यसै गरेर 7 वर्षको हुँदा पनि त्यही हो, 7 वर्षको डाटा दिँदा पनि हामीलाई पहिलो 3 वर्षको छुट्टै एभरेज निकाल्ने, बीचको चौथो वर्षलाई छोडेर पछिल्लो 3 वर्षको छुट्टै एभरेज निकालेर गर्नुपर्ने हुन्छ, जुन हामी केही समय पछाडि हिसाबमा हेर्ने गर्छौं। त्यस्तै दोस्रो केस भनेको सेमी एभरेज मेथड्समा इभन नम्बर अफ इयर दिएको बेला हामीलाई जोड संख्यामा वर्षहरू दिएको छ भने त्यस्तो बेला चाहिँ जम्मा वर्षहरूलाई दुई भागमा बाँड्ने। जस्तो 4 वर्ष दिएको छ भने पहिलो 2 वर्षको छुट्टै एभरेज निकालेर राख्ने र पछिल्लो 2 वर्षको छुट्टै एभरेज निकालेर राख्न सक्छौं। 6 वर्षको डाटा दियो भने पनि पहिलो 3 वर्षको छुट्टै राख्ने, पछिल्लो 3 वर्षको छुट्टै राख्ने। यसरी इभन नम्बर अफ इयर दिँदाखेरि हामीले जम्मा दिएको वर्षहरू मध्ये आधा भन्दा अगाडिकोलाई छुट्टै सेमी टोटल र सेमी एभरेज गरेर निकाल्न सक्छौं र आधा भन्दा पछाडिका वर्षहरूलाई छुट्टै राखेर गर्न सक्छौं। त्यो हामीले एकछिनमा हेर्ने गर्छौं। त्यसै गरी अर्को तेस्रो मेथड्स भनेको मेथड्स अफ मुभिङ एभरेज भन्ने छ। यस अन्तर्गत हामीले पछाडि विस्तृतमा पढ्नु पर्ने हुन्छ। मुभिङ एभरेजमा विभिन्न खालका मुभिङ एभरेजहरू हामीले प्रयोग गर्न सक्छौं। यसमा भनेको 3 इयरली मुभिङ एभरेज भन्ने छ। प्रत्येक 3 वर्षको डाटालाई जोडेर त्यसको टोटल निकालेर त्यो 3 वटा डाटा जोडेको भएर 3 ले भाग गर्दै हामीले मुभिङ एभरेज निकाल्न सक्छौं। त्यस्तै 4 इयरली मुभिङ एभरेज भन्ने हुन्छ, 5 इयरली मुभिङ एभरेज भन्ने हुन्छ। यसमा पनि पछिल्लो यसै टपिकमा विस्तृत रूपमा जाने गर्छौं। यसमा विशेष गरेर मुभिङ एभरेजमा 3 खालको मुभिङ एभरेजहरू, 3 इयरली मुभिङ एभरेज, 4 इयरली सेन्ट्रल मुभिङ एभरेज पनि भन्ने गरिन्छ, त्यसै गरेर 5 इयरली मुभिङ एभरेज भनेर हेर्ने गर्छौं। र अर्को सबैभन्दा महत्त्वपूर्ण भनेको मेथड्स अफ कर्व फिटिङ बाइ प्रिन्सिपल अफ लिस्ट स्क्वायर अथवा लिस्ट स्क्वायर मेथड्स भन्ने छ। र हामीलाई लङ क्वेसन सोध्ने भनेको यही लास्टको मेथड्सबाट 15 मार्क्समा प्रायः जस्तो अहिलेसम्म यो च्याप्टरबाट रेगुलर सोधिराखेको छ। 10 मार्क्समै पनि लिस्ट स्क्वायरबाट सोध्ने गर्छ र यो चाहिँ हाम्रो अकाउन्टसँग पनि मिल्दोजुल्दो छ। योभन्दा पछिल्लो वर्षमा हामीले हेर्ने गर्छौं। सेकेन्ड इयरमा गएपछि अकाउन्टमा पनि ठ्याक्कै यही किसिमको हिसाब हामीले गर्नुपर्ने हुन्छ, त्यही भएर यो अझै महत्त्वपूर्ण रहेको छ। यसमा चाहिँ हामीले अर्कै फर्मुला लगाएर y = a + bx भन्ने छ।
ट्रेन लाइनको इक्वेसन, लिस्ट स्क्वायरको इक्वेसन हो, त्यसको इक्वेसनबाट हामीले गर्नुपर्ने हुन्छ। यसलाई पनि हामीले पछि यसकै हिसाब आउँदाखेरि विस्तृत रूपमा जानेछौँ। अब सबैभन्दा पहिला हामीले न्युमेरिकलतिर प्रवेश गरौँ होला। त्यसमा चाहिँ सेमी एभरेजबाट हामीलाई हिसाबहरू दिएको छ र बुक साथमा नहुने साथीभाइहरूको लागि अस्ति मैले एक्सर्साइजको फोटो खिचेर पठाएको थिएँ, त्यो पनि हामीले प्राप्त गरेको छौँ होला। यदि हामीसँग बुक छ भने बुकमा हेर्न सक्छौँ, पेज नम्बर 302, जसमा न्युमेरिकल क्वेसन भन्ने छ। यसमा फ्री एन्ड कर्भ र अर्को दुईटै छ, जसमा चाहिँ पहिला हामी सेमी एभरेजबाट गरेर त्यसबाट फ्री एन्ड कर्भ मेथड्सबाट जाने गर्छौँ। र हामीसँग बुक छ भने बुकमा एकपल्ट क्वेसन पढिहेरौँ त। डिटरमाइन द ट्रेन्ड फर द फलोइङ डाटा अफ प्रोडक्सन बाई युजिङ मेथड्स अफ सेमी एभरेजेस भनेर सोधेको छ। सेमी एभरेज मेथड्सको प्रयोग गरेर हामीले उसले दिएको प्रोडक्सनको डाटालाई, त्यसको ट्रेन्डलाई हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यहाँ स्क्रिनमा देखिए जस्तै सामान्य फर्मेट बनाउनु पर्ने हुन्छ। हामीसँग कपी छ होला, हामीले यस्तै फर्मेट बनाऊ जसमा प्रब्लम 1 सोल्युसन भनेर क्यालकुलेसन अफ सेमी एभरेज फ्रम द फलोइङ भनेर माथि टाइटल लेखौँ। र यो स्टार्टमा र विशेष गरेर अकाउन्टमा हाम्रो टाइटल चाहिँ जरुरी हुन्छ है। हामीले डाइरेक्ट सुरु गर्न पाउँदैनौँ, सुरु गरेर हिसाब मिलाए तापनि हामीले मार्क्स पाउँदैनौँ। त्यो हुँदा टाइटल चाहिँ के गर्न, कुन हिसाब गर्न खोज्दैछौँ, के निकाल्न खोज्दैछौँ, त्यसमा चाहिँ टाइटल हामीले अनिवार्य लेख्नुपर्ने हुन्छ। त्यस पछाडि उसले दिएको छ फिस्कल इयर्स, फिस्कल इयर्सको एउटा भोल्युम बनाइदिउँ। प्रोडक्सन भ्यालु यहाँनिर इन 1000 मेट्रिक टन्समा दिएको छ, मैले प्रोडक्सन भ्यालु मात्रै लेखेँ, हामीले त्यो इन 1000 मेट्रिक टन्स लेख्दा पनि भयो। त्यस पछाडि सेमी टोटलको एउटा कोल्युम बनाइदिउँ र सेमी एभरेजको अर्को कोल्युम बनाइदिउँ। हामीले सबै यो टेबल बनाइसके पछाडि सँगसँगै जाउँ होला हैन, कि यता गरिसकेर हामीले फेरि पछाडि गर्छौँ? बनाइसकौँ न, बनाइसकौँ न त सबैले सँगसँगै जाउँ, किनकि अगाडि पछाडि हुँदा झन् समस्या होला। बनाउँदै गरौँ, म एटेन्डेन्स हेर्दै गर्छु। बनाइसक्यो भने भनौँ है। सक्यो सर, सक्यो। त्यसो भने सुरु गरौँ न। अहिले एटेन्डेन्स सर क्वेसन नम्बर 1 को सर यो एउटा मात्र यति नै मात्रै हो गर्ने चाहिँ सर? होइन, यसको ग्राफिक मेथड्स पनि गरेको छ, मैले अहिले एकछिनमा सेयर गर्छु। उसले सोधेको चाहिँ यति मात्रै छ। अब फिस्कल इयर्समा हाम्रो 2006-07बाट सुरु छ, त्यही लेखौँ। त्यसै गरेर 2007-08, त्यसै गरेर 2008-09, त्यसै गरेर 2009-10, त्यसै गरेर 2010-11, त्यस्तै 2011-12। यो फिस्कल इयर्स भयो, उसले नि दिएको छ, हामीले सार्यौँ मात्रै। त्यस पछाडि प्रोडक्सन भ्यालुमा उसले नि दिएको छ 2006-07मा 12, त्यसै गरेर 2007-08मा 11,
त्यस्तै 2008-9 मा 13, त्यसै गरेर 2009-10 मा 14, 2010-11 मा 15, त्यस्तै 2011-12 मा 16 दिएको छ। यो पनि सर यो हामीले कति मार्क्समा पो आउने क्वेशन? यो सोध्यो भने चाहिँ 2 मार्क्समा मात्रै आउँछ। सुरुमा सिम्पल प्रब्लम हो यो चाहिँ। हजुर 2 मार्क्समा सोध्न सक्छ, तर सोधेको चाहिँ छैन अहिलेसम्म। हामीलाई यसबाट सोध्ने भनेको चाहिँ लङ क्वेसन 15 मार्क्सको प्राय कन्फर्मै सम्झे पनि हुन्छ र साथसाथै 10 मार्क्सको पनि सोध्ने गर्छ। कहिलेकाहीँ 25 मार्क्ससम्म 27 मार्क्ससम्म सोधेको छ। सधैँ त्यसरी नै सोध्छ भन्नु त सकिँदैन, र पनि लङ क्वेसन सोध्ने च्याप्टरमा भनिन्छ यो चाहिँ। ल अब यहाँसम्म भयो होइन। अब एकछिन ध्यान दिएर हेर्नु है त। यति गरिसक्यो भने अब हामीले सेमी एभरेज निकाल्नु पर्ने हुन्छ। त्यसको लागि सेमी टोटल पहिला निकाल्नु पर्छ। सेमी एभरेजको लागि पहिला हामीले वर्किङ नोट गरौँ तल। क्याल्कुलेसन अफ सेमी टोटल निकाल्नु। जसको लागि सेमी टोटलमा हामीले अघि भनेको थियौँ विशेष गरेर अड नम्बर अफ इयर र इभन नम्बर अफ इयर दिएको बेला दुई खालको केसबाट हामीले गर्न सक्छौँ। र यो प्रब्लम हेरौँ, इभन नम्बर अफ इयर दिएको छ। हामीलाई 6 वर्षको डाटा, 6 फिस्कल इयर, 6 फिस्कल इयरको डाटा दिएको छ। इभन नम्बर अफको केस भयो। यसमा चाहिँ जम्मा वर्षहरू मध्ये आधा आधा छुट्याउने। पहिलो आधा यानि कि 3 वर्षको छुट्टै सेमी टोटल निकाल्ने र पछिल्लो 3 वर्षको छुट्टै सेमी टोटल निकाल्ने। क्याल्कुलेसन अफ सेमी टोटल फर फर्स्ट हाफ भनेर लेख्न सक्छौँ। जसमा चाहिँ अब यो 2006-7, 2007-8, 2008-9 को तीनवटा डाटा जोड्दियौँ। 12 प्लस 11 प्लस 13 यो जोड्दाखेरि हाम्रो भनेको जम्मा 36 हुन्छ हैन? 36 हुन्छ। हाम्रो सेमी टोटलमा अब यहाँनिर 3 वर्षको पहिलो जोड्यौँ 36 भयो र त्यसमध्येको बीचको इयरमा राख्ने 2006-7, 7-8, 8-9 को सेमी टोटल 36 आयो। त्यसलाई चाहिँ हामीले बीचको पहिलो फर्स्ट हाफको पनि बीचमा भनेको 2007-8 मा 36 लाई राख्ने गरौँ। अब फेरि सेकेन्ड हाफतिर जाउँ। सेकेन्ड हाफमा अब फेरि त्यसरी नै पछिल्लो 3 वर्षको डाटालाई हामीले राख्नुपर्ने हुन्छ। क्याल्कुलेसन अफ 2.5 भनेर 2009-10, 2010-11, 2011-12 को डाटालाई जोडौँ। 14 प्लस 45 प्लस 45 15 प्लस 16 45 भयो र यसको पनि 3 वर्षको बीचको इयरमा 2009-10, 10-11 र 11-12 मध्ये बीचमा यानि कि 2010-11 मा 45 राखौँ। यो चाहिँ हाम्रो सेमी टोटल भयो। यो इभन नम्बर अफ इयरमा पहिलो 3 वर्षको डाटालाई जोड्यौँ, प्रोडक्सन भ्यालुलाई 36 आयो र त्यसमध्ये बीचमा पर्ने 2007-8 मा राख्यौँ। त्यस्तै सेकेन्ड हाफमा पनि 3 वर्षको डाटा मध्ये 2010-11 को बीचमा पर्यो र यसको टोटल आएको थियो 45, त्यसलाई राख्यौँ। अब त्यस पछाडि भनेको सेमी एभरेज निकाल्न हामीले यो 3 वर्षको डाटालाई जोडेको छौँ। अब यो सेमी टोटललाई 3 ले भाग गरेर राखौँ। यो 36/3 भनेको हाम्रो 12 भयो। यसलाई तल बुझ्दैनौँ भने वर्किङ नोटमा देखाउन पनि सक्छौँ। त्यस्तै 45/3 भनेको किनकि 3 वर्षको पछिल्लो पनि डाटा जोडेको छौँ हामीले 15 भयो। यो चाहिँ हाम्रो सेमी एभरेज हो।
हामीले सेमी एभरेज मेथड्सबाट ट्रेन भ्यालुज भनेको यसरी निकाल्न सक्छौं, जसमा चाहिँ यदि इभन नम्बर अफ इयर छ भने प्रत्येक कतिवटा वर्षहरू दिन्छ, त्यसमध्ये पहिलो आधा वर्षहरूको संख्या कति छ त्यसको छुट्टै टोटल निकाल्ने, सेमी टोटल, त्यसमध्येको बीचमा राख्ने र पछिल्लो आधा वर्षहरूको सेमी टोटल छुट्टै निकाल्ने र त्यसमध्येको पनि बीचको वर्षमा राख्ने र त्यसपछि कतिवटा वर्षहरू पहिलो हाफमा कति वर्षहरू हामीले जोडेको छौं त्यो वर्षहरूको संख्या कति छ त्यसले भाग गरेर सेमी एभरेज निकाल्ने। यो प्रब्लमको केसमा चाहिँ पहिलो हाफमा 3 वर्षको जोडेको छौं, त्यही भएर हामीले 3 ले भाग गरेर 12 सेमी एभरेज निकाल्यौं। यदि यसमा 4 वर्षको डाटा जोडेको थियौं भने 4 ले भाग गरेर हामीले यहाँ सेमी एभरेज निकाल्नु पर्ने हुन्थ्यो। त्यस्तै पछिल्लो हाफमा सेकेन्ड हाफमा पनि हामीले 3 वर्षको जोडेर 45 निकालेको छौं। यसलाई हामीले 3 ले नै भाग गरेर सेमी एभरेज निकाल्यौं। यदि यसमा पनि 4 वर्षको अथवा 5 वर्षको छुट्टै जोडेको थियौं भने कतिवटा वर्षहरूको भ्यालु जोडेको छौं त्यतिले नै भाग गरेर हामीले सेमी एभरेज निकाल्नु पर्ने हुन्छ। यसमा कन्फ्युजन छ भने है, कसैलाई छ कन्फ्युजन सेमी एभरेज निकाल्न? छैन सर। गर्न सक्छौं नि यस्तै। अब यो चाहिँ भयो सेमी एभरेज। हामीले ग्राफिकल अथवा फ्री एन्ड पर मेथड्सबाट पनि गर्न सक्छौं, जहाँ मैले यहाँ पहिले नै तयार पारेको छु। यसमा यहाँ क्लासमा ढिलो हुन्छ भनेर हामीले ग्राफमा अथवा ग्राफ नहुँदाखेरि पेपरमै पनि वाइ एक्सिस र एक्स एक्सिस भनेर निकालेर त्यसमा देखाउन सक्छौं। यो जुन तरिकाले गर्दा नि हुन्छ होला नि त हैन सर? हुन्छ। यसमा भनेको मुख्य भनेको जस्तो ट्रेन लाइन बाइ युजिङ फ्री एन्ड कर मेथड्स भनेर लेख्ने माथि, अथवा ग्राफिकल मेथड्स भनेर, जसमा चाहिँ वाइ एक्सिस तिर प्रोडक्सन भ्यालु उसले दिएको छ, प्रोडक्सन भ्यालु इन 1000 मेट्रिक टन्स भनेर त्यही लेख्नु पर्ने हुन्छ। र एक्स एक्सिस तिर भनेको टाइम अथवा फिस्कल इयर, उसले टाइम इयर भनेर दिएको हुन्छ। जहिलेसुकै एक्स एक्सिस तिर फिस्कल इयर्स अथवा इयर्स टाइम, वाइ एक्सिस तिर उसले दिएको के को भ्यालु छ, प्रोडक्सन, सेल्स, प्रफिट, लस, यस्तो उसले दिएको भ्यालुहरू राख्नुपर्ने हुन्छ। यसलाई राख्ने। त्यसपछि अब यहाँनिर टाइम त यो हामीले लेखि नै हाल्छौं 2006-07 देखि 2011-12 सम्म। यतापट्टि भनेको प्रोडक्सन भ्यालु म्याक्सिमम कतिसम्म छ त्यसलाई हेरेर हामीले वाइ एक्सिसमा स्केल निर्धारण गर्नुपर्ने हुन्छ। यहाँनिर हामीलाई म्याक्सिमम भ्यालु भनेको 16 सम्म दिएको छ। त्यही भएर मैले चाहिँ 0 देखि 2, 4, 6, 8, 10, 12, 14, 16, 18 गरेर दुधीको फरकमा राखेँ। हामीले यसको यो भन्दा फरक पनि गर्न सक्छौं। हामीले एक-एकको फरकमा अथवा त्यो त धेरै ठुलो हुन्छ, नभए 5 को फरकमा, 4 को फरकमा हामीलाई उपलब्ध तथ्याङ्कहरू अनुसार फरक किसिमको यहाँनिर यो स्केल निर्धारण गर्न सक्छौं। सबैले यही गर्नुपर्छ भन्ने छैन, मैले चाहिँ यसरी गरेँ। त्यसपछि अब जाउँ। अब यसमध्ये हामीले सबैभन्दा पहिला यहाँनिर हाल्ने भनेको उसले दिएको डाटालाई जस्ताको तस्तै हामीले हाल्नु पर्ने हुन्छ, जसमा चाहिँ पहिलो 2006-07 को हेरौँ त भ्यालु 12 दिएको छ। फिस्कल इयर 2006-07 मा 12 छ। यसमा चाहिँ हामीले 6-7 को सिधा माथि यहाँनिर यतापट्टि प्रोडक्सन भ्यालुमा 12 मा यहाँनिर टिक लाउने। अब मेरो चाहिँ यहाँनिर टिक ठ्याक्कै देखिँदैन किनकि यो उसमा ल्यापटपमा देखिएन। यहाँनिर टिक लाउँदै जाने, त्यस्तै गरेर अहिले चाहिँ देखियो नि हैन टिक, हेर्नु त। त्यस्तै 2007-08 मा हामीलाई 11 दिएको छ। 2007-08 को सिधा माथि र प्रोडक्सन इन 1000 मेट्रिक टन्स को सिधा यता यहाँनिर 11 को सिधा पर्ने गरी टिक लाउँदै जाने। त्यसै गरेर 8-9 मा हामीलाई 13 दिएको छ। फिस्कल इयरको 8-9 को सिधा माथि, अनि प्रोडक्सन इन 1000 मेट्रिक टन्स को सिधा यतापट्टि 13 मा टिक लाउने। त्यसै गरेर 9, 10, 11 र 11, 12 को पनि भ्यालु क्रमशः 14, 15 र 16 दिएको छ। त्यसमा टिक लाउँदै जाने। जब हामीलाई दिएको तथ्याङ्कहरू हामीले टिक लगाइसक्छौं, त्यसपछि त्यसलाई चाहिँ आफ्नो हातले एउटा पोइन्टदेखि अर्को पोइन्टमा जोड्दै जाने। त्यसमा चाहिँ अब हातैले साह्रै बाङ्गो हुन्छ भने स्केलको प्रयोग गरेर पनि जोड्न सक्छौं, नभए पनि अब नाम चाहिँ फ्री एन्ड कर मेथड्स छ, त्यही भएर हामीले नजिकै पोइन्ट छ हाम्रो, बिग्रिँदैन होला, हातैले जोड्दै जाउँ। र त्यो जोडिसकेपछि एउटा लाइन भन्छ, त्यसलाई चाहिँ हामीले एक्चुअल लाइन भनेर भन्न सक्छौं, जुन चाहिँ ट्रेन लाइन चाहिँ होइन, एक्चुअल लाइन। हामीले यहाँनिर यतापट्टि सिम्बलमा पनि देख्न सक्छौं एक्चुअल लाइन भनेर। अलिकति ब्लू कलरको अलिकति मोटो लाइन छ, त्यसलाई हामीले एक्चुअल लाइन भनेर नाम दिन सक्छौं। जब हामीले एक्चुअल लाइन बनाइसक्छौं, हामीले बनायौं कि छैन पो?
बनाउँदैछौँ सर। ल बनाऊ त्यसो भने म यता भन्दै गर्छु। एक्चुअल लाइन बनाइसके पछाडि हामीले ट्रेन लाइन कोर्नु पर्ने हुन्छ, खिच्नु पर्ने हुन्छ। एक्चुअल लाइन भनेको उसले दिएको तथ्याङ्कहरूलाई जस्ताको तस्तै हामीले कपी गर्ने हुन्छ, त्यहाँनिर त्यसैलाई सारिदिने मात्रै हुन्छ। ट्रेन लाइन चाहिँ हामीले निकालेको ट्रेन भ्यालुज अथवा कुन मेथड्सबाट गर्दैछौँ, सेमी एभरेजबाट गर्दैछौँ कि मुभिङ एभरेजबाट गर्दैछौँ, त्यसलाई देखाउने कुरा हुन्छ। त्यो चाहिँ ट्रेन लाइनमा हामीले हेर्ने गर्छौँ। बनाउँदै गरौँ। त्यो बनाइसके पछाडि भने म बाँकी रहेको एटेन्डेन्स लिँदै गर्छु। बनाइसक्यौँ कि बाँकी छ? सक्यौँ सर। ल त्यसो भने अब ट्रेन भ्यालुजतिर जाउँ। अब ट्रेन भ्यालुको लागि एकदम सजिलो छ यो केसमा, किनकि हाम्रो ट्रेन भ्यालुज भनेको अहिले केही समय अगाडि मात्रै हामीले तयार पारेको भ्यालु, जसमा सेमी एभरेज निकालेको छौँ। सेमी एभरेजमा हामीले 12 र 15 जुन चाहिँ 2007-08 मा 12 राखेको छौँ र 2010-11 मा 15 राखेको छौँ। यही दुईटा भ्यालुलाई प्लट गरिदिनु पर्ने हुन्छ पहिला। अब यसमा हेरौँ, 2007-08 को सिधा माथि 2007-08 मा हाम्रो सेमी एभरेज आएको छ 12। 2007-08 को सिधा माथि यहाँनिर 12 मा पर्ने गरी एउटा टिक लगाऊ। 2007-08 को सिधा माथि 12 मा पर्ने गरी एउटा टिक लगाऊ। त्यसै गरेर 2010-11 मा 15 आएको छ सेमी एभरेज र 2010-11 को सिधा माथि 15 मा पर्ने गरी अर्को टिक लगाऊ। सेमी एभरेजलाई 2007-08 को सिधा माथि 12 मा पर्ने गरी एउटा टिक र 2010-11 को सिधा माथि 15 मा पर्ने गरी अर्को टिक लगाऊ र त्यो दुईवटा लाइनलाई हामीले स्केलको प्रयोग गरेर, सिधा स्केलको प्रयोग गरेर जोडिदिउँ। र यो लाइन अलिकति लामै तान्दा पनि हुन्छ। दुईवटा पोइन्ट मात्रै हैन, अगाडि नै जस्तो 2006-07 भन्दा अगाडिदेखि र 2011-12 भन्दा पछाडिसम्म जोड्न सक्छौँ। र यो चाहिँ हाम्रो ट्रेन लाइनको रूपमा रहेको हुन्छ र यसबाट चाहिँ हामीले फ्युचर प्रिडिक्ट गर्न सक्छौँ यो प्रोडक्सनको भ्यालु कति हुन्छ त पछाडिसम्म। जस्तो त अहिले यहाँनिर यो सिधा छ, यो लाइनमा कति कति छ यो हामीलाई 10-11-12 सम्म त थाहा भइसकेको छ कति कति प्रोडक्सन हुन्छ भनेर। अब हामीले 2012-13, 2013-14 अथवा 2015-16 सम्मको भ्यालु पूर्वानुमान गर्नु पर्यो, एस्टिमेट गर्नु पर्यो भने यही लाइनलाई लामो तान्ने, यो सिधा लाइनलाई, ट्रेन लाइनलाई, त्यसको आधारमा यतापट्टि इयरमा कहाँ पुग्छ त्यो चाहिँ हाम्रो फ्युचर प्रेडिक्सनको रूपमा रहेको हुन्छ। यो चाहिँ एक्चुअल चाहिँ नहुन सक्छ, किनकि प्रेडिक्सन हो, एस्टिमेट हो, जो सही हुनुपर्छ भन्ने छैन। र पनि विगत अथवा वर्तमानको आधारमा भविष्यमा कस्तो अवस्था जानेछ, कस्तो अवस्था आउनेछ भन्ने कुरा चाहिँ केही हदसम्म हामीले यसबाट चाहिँ अनुमान गर्न सक्छौँ। यो चाहिँ भयो हाम्रो ट्रेन लाइन, जसमा हामीले कालो अलिकति सानो लाइन हेर्न सक्छौँ। ट्रेन लाइन भनेर यहाँनिर इन्डेक्समा राखिएको छ। हामीले बनाइसक्यौँ कि छैन? बनाइसक्यौँ सर। यो तलको पहिले बनाएर अनि माथिको बनाउने जस्तो देखियो नि त सर यहाँनिर त फेरि।
त्यही हो मैले यस्तो यहाँनिर यो अर्को तलको पनि पहिल्यै गर्दाखेरि हुन्थ्यो हुन चाहिँ हजुर होइन लाइभ गरौँ न त यो चाहिँ थोरै थोरै छ त्यति धेरै समय कन्ज्युम हुँदैन भनेर मैले लाइभ गर्न यहाँ तलतिर गरेको यो माथितिर पहिल्यै बनाइसकेको थियो होइन सर भनेको नि जस्तो यो तल्लो बनाएर अनि मास्लो पनि बनाउनै पर्ने हो कि यो तल्लो मात्रै बनाएर छोडिदिँदा पनि हुन्छ भन्ने कुरा हो ट्रेन भ्यालुज भन्यो भने बनाउनै पर्ने हुन्छ यहाँनिर डिटरमाइन द ट्रेन भनेको रहेछ बनाउनै पर्ने हुन्छ यसमा यो दुइटै ग्राफिक मेथड अथवा फ्री एन्ड पर मेथड छ सेमी एभरेज दुइटै भयो यसमा उसले ट्रेन भ्यालुज भनेको छैन भने चाहिँ अथवा प्लट गर्नु भनेर छुट्टै स्पेसिफाई गरेको छैन भने चाहिँ पर्दैन प्लट चाहिँ भनेको छैन यहाँनिर हजुर हामीले अब ग्राफिक मेथड्सको पनि सँगसँगै गरिहालौँ न त भनेर गरेको मात्रै हो ए ठिक छ यसमा चाहिँ यो तलको मात्रै गर्दा हुन्छ ए होइन माथिको निकाल्दाखेरि हामीले डाइरेक्ट यो 12 र 15 लेख्थ्यो कि अनि यस्तो यो तल्लो चाहिँ अब यसमा यो प्रब्लममा कम्पलसरी भयो यो टेबल बनाएर गर्ने उसले प्लट भनेको छैन प्लट नभनेपछि यो माथिल्लो चाहिँ हामीलाई अप्सनल भयो यसको लागि अब गर्दा पनि राम्रो सोधेको चाहिँ होइन यसमा ए ठिक छ गर्न सक्छु नि होइन यो सेमी एभरेज र माथितिरको यो सकिन्छ अब यस्तै खालको छ अब यो भन्दा पछाडि च्याप्टर 10 को 1 नम्बरको क्वेशन हैन सर हजुर यो हो अब हाम्रो यहाँ 2 नम्बरमा प्लट नि भनेको छ हामीले क्वेशन हेर्न सक्छौं छैन भने म फेरि उपलब्ध गराउँला क्वेशन ठ्याक्कै यस्तै क्वेशन छ यसमा भनेको अड नम्बर अफ इयर दिएको रहेछ अड नम्बर अफ इयर को टेबल चाहिँ हेरौँ न त मैले बनाइसकेको छ यसमा चाहिँ हामी देख्न सक्छौं हैन स्क्रिनमा क्याल्कुलेसन अफ सेमी एभरेजेस एन्ड ट्रेन्ड लाइन भनेको छ जसमा चाहिँ यहाँनिर 7 वटा वर्षहरूको डाटा दिएको छ यो भन्दा अगाडि 6 वटाको दिएको थियो जसमा 3 वर्षको छुट्टा छुट्टै गरेर सेमी एभरेज निकाल्यौं यसमा 7 वटा वर्ष छ 7 वटा वर्ष हुँदा चाहिँ बीचको एउटा वर्ष यानि कि चौथो वर्षलाई चाहिँ हामीले छोड्नु पर्ने हुन्छ चौथो वर्ष भन्दा अगाडिकोलाई छुट्टै 3 वर्षको सेमी टोटल र सेमी एभरेज निकाल्ने र चौथो वर्ष भन्दा बाहेकको पछाडीकोलाई पनि हामीले त्यसरी नै निकाल्नु पर्ने हुन्छ अनि यो चौथो चाहिँ गनिदैन सर गनिदैन त्यसमा चाहिँ सरी 6 नै रहेछ है 2 नम्बरमा पनि 6 वर्ष नै रहेछ मैले गलत हेरेछु त्यहाँनेरि यदि अड नम्बर अफ इयर दिएको बेला चाहिँ बीचको वर्षलाई छोड्ने नगर्ने हामीले एक्चुअल लाइन खिच्दा चाहिँ पर्यो त्यसलाई समावेश गर्नु किनकि सबै वर्षको भ्यालु राख्नु पर्ने हुन्छ ट्रेन्ड भ्यालुज खिच्दा चाहिँ त्यो बीचको वर्षलाई राख्नु पर्दैन र यो 2 नम्बरको ठ्याक्कै 1 नम्बरको जस्तै छ हामीले यसलाई प्र्याक्टिस गर्न सक्छौं बीचको नगर्नु भनेको सर यो 14 र 18 चाहिँ नगर्नु 2010 र 2007 लाई यसमा त सबै होला त 2 मा 6 नै रहेछ 6 वर्ष नै रहेछ इभन नम्बर अफ इयर नै रहेछ मैले गर्न मिस्टेक गरेछु यदि कहीं त्यस्तो ठ्याक्कै 1 नम्बरको जस्तै छ यदि अड नम्बर अफ इयर छ भने बीचकोलाई चाहिँ छोड्दिने त्यस्तै 3 नम्बरको पनि 3 नम्बरदेखि अलिकति बेग्लै छ त्यसो गरौँ न त अब आज टाइम पनि सकिनै आट्यो भोलि गरौँला 2 नम्बरको गरौँ हामीले 3 नम्बरको मुभिङ एभरेज वाला अर्को क्लासमा हेर्नेछौँ र यो म क्लास सकेपछि यसको च्याप्टर सकेपछि यसमा वर्डमा पनि अथवा पीडीएफमा पनि उपलब्ध गराउने छु हामीले सकेसम्म व्हाट्सएपमा र युट्युबमा हाल्दिने छु यो भिडियो हुन्छ सर यो ठिकै छ त्यसो भए